नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेश सरकारले नीति तथा कार्यक्रम जेठ 21 गते प्रस्तुत गर्ने तयारी। असार 1 गते बजेट ल्याउनै पर्ने बाध्यकारी संवैधानिक व्यवस्था। गण्डकी प्रदेशको मुगलिन पोखरा सडक खण्ड विस्तार कार्य जारी। सडक विस्तारले गति लिएसँगै भौतिक संरचना धमाधम हटाइँदै। बागलुङको बलेवा विमानस्थल निर्माण कार्यमा ढिलाइ। धावन मार्ग कच्ची हुँदा विमानस्थल सञ्चालनमा कठिनाइ। घान्द्रुकमा तेस्रो संस्करणको अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सव सुरु। पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। र मुस्ताङमा दोस्रो गण्डकी प्रदेश स्तरीय तारा खेल सुरु। प्रतियोगितामा 6 टिमको सहभागिता। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं गण्डकीको नीति तथा कार्यक्रमको प्रसङ्गबाट। जेठ 21 गतेको बैठकमै सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरेको हो। जेठ 12 गते संसदमा आगामी बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेको गण्डकी प्रदेशले आगामी जेठ 21 गते नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। बजेटको सिद्धान्त र प्राथमिकतामाथि मंगलबारसम्म छलफल भएपछि 21 गतेसम्म संसद बैठक स्थगित भएको छ। 21 गतेको बैठकमै सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरेको हो। नीति तथा कार्यक्रममाथि संसदमा छलफल सकेर असार 1 गते बजेट ल्याउनै पर्ने बाध्यकारी संवैधानिक व्यवस्थाका कारण 21 गते कार्यक्रम पेश गर्ने तयारी गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। जेठ 12 गते अर्थमन्त्री जित प्रकाश आलेले संसदमा पेश गरेको बजेटको सिद्धान्त र प्राथमिकतालाई टेकेर नीति तथा कार्यक्रम आउने छ भने त्यसैका आधारमा असार 1 मा बजेट आउने भएको छ। चालु आर्थिक वर्षमा 35 अर्ब 90 करोडको बजेट ल्याएको गण्डकी प्रदेशको आगामी बजेट भने साँघुरिने निश्चित भएको छ। अर्थमन्त्री आलेले यसअघि पनि बजेटको आकार घट्ने बताउनु भएको थियो। चालु आर्थिक वर्षमा 16 अर्ब 54 करोड 32 लाख अनुदान पठाएको सङ्घले आगामी वर्षका लागि 13 अर्ब 45 करोड 35 लाख पठाउने भएको छ। गण्डकी प्रदेशको मुख्य न्यायाधिवक्तामा चिरञ्जीवी शर्मा नियुक्त हुनुभएको छ। गण्डकी प्रदेशको मन्त्री परिषद बैठकले मुख्य न्यायाधिवक्तामा शर्मालाई नियुक्त गर्ने निर्णय गरेको हो। म्याग्दीका शर्मा यसअघि स्थानीय निर्वाचनमा बेनी नगरपालिकाको प्रमुखमा पराजित हुनुभएको थियो। शर्माले म्याग्दीमा नै वकालतको काम गर्दै आउनु भएको थियो। गण्डकी प्रदेशको लाइफलाइनको रूपमा रहेको मुगलिन पोखरा सडक विस्तार कार्यले गति लिन थालेको छ। पूर्वी खण्ड अन्तर्गत सडक सीमाभित्र पर्ने बजार क्षेत्रका भौतिक संरचना भत्काउन थालिएको हो। पृथ्वीराज मार्गको मुगलिन पोखरा सडक खण्डलाई आबु खैरेनी जामुने पूर्वी खण्ड र जामुने पोखरालाई पश्चिम खण्ड गरी 2 भागमा विभाजन गरी सडक विस्तार कार्य भइरहेको छ। पूर्वी खण्ड निर्माणको ठेक्का चिनिया कम्पनी कम्युनिकेसन कन्स्ट्रक्सनले 6 अर्ब 21 करोड 31 लाख 13 हजार रुपैयाँमा 2078 वैशाख 2 मा र पश्चिम खण्ड निर्माणको ठेक्का अर्को चिनिया कम्पनी एनहुई कायुएन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले 7 अर्ब 40 करोड रुपैयाँमा 2078 जेठ 3 मा लिएको हो। सोही खण्डको डुम्रे क्षेत्रमा 2079 माघ 4 गते बसेको बैठकको निर्णय अनुसार सडक सीमाभित्र पर्ने भौतिक संरचना भत्काउने कार्य भइरहेको पूर्वी खण्डका इन्जिनियर विष्णु पाण्डेले बताउनुभयो।
उहाँका अनुसार पछिल्लो समय भौतिक संरचना भत्काउने कामलाई तीव्रता दिएको छ। यस्तै दमौली बजार क्षेत्रमा पनि भत्काउनु पर्ने भौतिक संरचनाको प्रारम्भिक सर्वे भएको इन्जिनियर पाण्डेले बताउनुभयो। सडक विस्तारका क्रममा पूर्वी खण्डमा करिब 505 भौतिक संरचना भत्किने अनुमान गरिएको छ। बागलुङको बलेवा विमानस्थल कालोपत्र गरेर रङरोगनले चिटिक्क पारेको 1 वर्षभन्दा बढी भयो। धावन मार्ग कच्ची हुँदा निरन्तर सञ्चालन हुन नसकेको विमानस्थल कालोपत्रे गरिसक्दा पनि विमान कहिले सञ्चालन हुन्छ भने पत्तो छैन। 2022 सालमा स्थानीयले श्रमदान गरी तयार गरेको विमानस्थल 2048 सालसम्म सञ्चालनमा थियो। 2048 मा बागलुङ पोखरा राजमार्ग निर्माण भएर गाडी चल्न थालेपछि विमानस्थल बन्द भयो। 26 वर्षदेखि बन्द विमानस्थल बागलुङ नगरपालिकाले 2074 चैत 9 गतेदेखि पुनः सञ्चालनमा ल्यायो। त्यसबेला नेपाल एयरलाइन्स तथा तारा एयरलाइन्सका जहाजले केही महिना नियमित उडान भरे। धावन मार्ग कच्ची हुँदा विमान उडानमा समस्या आएपछि उडान रोकिएको थियो। लामो समयदेखि बन्द रहेको बलेवा विमानस्थल सञ्चालनका लागि धावन मार्ग कालोपत्र गरेपछि स्थानीयमा नियमित विमान सञ्चालन हुने आशा पलाएको थियो। तर अहिलेसम्म सञ्चालनका लागि कुनै पहल नहुँदा उनीहरू निराश छन्। विक्रम सम्वत 2078 चैत्रमा विमानस्थलको 700 मिटर लम्बाइ र 30 मिटर चौडाइ धावन मार्ग कालोपत्र गरिएको थियो। धावन मार्ग कालोपत्रसँगै पेन्टिङ र छेउछाउ तारबार समेत गरिएको छ। धावन मार्ग नागरिक उड्डयन प्राधिकरणले 7 करोड लागतमा काष्ठमाण्डव उमा एन्ड कम्पनी जेवी बल्खुले कालोपत्र गरेको थियो। लामो समयसम्म पनि विमानस्थलमा जहाज नआउँदा प्रयोग नभई जीर्ण बन्ने जोखिम छ। बागलुङ नगरपालिका 14 का अध्यक्ष चक्रबहादुर खत्रीले धावन मार्ग बनेको यतिका समयसम्म विमान सञ्चालन नहुनु दुःखद भएको बताउनु भयो। विमानस्थल सञ्चालनका लागि मन्त्री सांसदसँग पटक पटक माग गरे पनि सुनवाई नभएको गुनासो गर्नुभयो। कालीगण्डकी करिडोरसँग जोडिएको विमानस्थल पुग्न बागलुङ बजारबाट 12 किलोमिटर सडक कच्ची छ। कालीगण्डकी करिडोर कालोपत्र हुन सकेमा विमानस्थल सञ्चालनका लागि यात्रुको अभाव नहुने उहाँको भनाइ छ। विमानस्थल सञ्चालनमा आए बागलुङ, पर्वत र म्याग्दीका नागरिकलाई यातायातमा सहज पहुँच हुनका साथै यहाँको पर्यटन र आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ। अन्नपूर्ण सेन्चुरी पर्यटन समितिको आयोजना तथा नेपाल पर्यटन बोर्डको प्रवर्धनमा तेस्रो संस्करणको अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सव सुरु भएको छ। कार्यक्रममा गण्डकी प्रदेश सभा सदस्य प्रकाश बरालले पर्यटनमा उद्यमशीलताको विकास गरी गाउँको समृद्धिसँग जोड्न जरुरी भएको बताउनु भएको छ। पर्यटन क्षेत्रलाई उद्योगका रूपमा स्थापित गर्नु गुणात्मक रूपमा फड्को मार्न जरुरी रहेको उल्लेख गर्दै प्रदेश सभा सदस्य बरालले यसका लागि सरकार र निजी क्षेत्रको साझेदारीलाई अझ फराकिलो बनाएर लैजानुपर्ने आवश्यकता रहेकोमा जोड दिनुभयो। महोत्सव जेठ 20 गतेसम्म सञ्चालन हुनेछ। महोत्सव अन्तर्गत अन्तिम दिन जेठ 20 गते अन्नपूर्ण म्याराथन हुनेछ। उक्त दिन अन्नपूर्ण आधार शिविरबाट घान्द्रुकसम्म म्याराथन आयोजना हुने अन्नपूर्ण सेन्चुरी पर्यटन समितिले जनाएको छ। कोभिड-19 का कारण 2 संस्करण स्थगित भए पनि यसपटक अन्नपूर्ण म्याराथनलाई निरन्तरता दिएको हो। प्रतिकूल परिस्थितिका कारण कार्यक्रम स्थगित भए पनि यसपटकबाट कार्यक्रमलाई निरन्तरता दिएको घान्द्रुक पर्यटन व्यवस्थापन समितिका अध्यक्ष विक्रम गुरुङले बताउनु भएको छ। घान्द्रुक पर्यटन व्यवस्थापन समितिले महोत्सवले यस क्षेत्रको पर्यटनमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहु परिसरमा पशु अस्पताल निर्माण कार्य हुँदैछ। पशु पंक्षीको रोगको पहिचान र उपचारका लागि अत्याधुनिक अस्पताल निर्माण सुरु गरिएको हो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुले गरेको प्रस्ताव गण्डकी प्रदेश सरकारले स्वीकृत गरी बजेट विनियोजन गरेकाले काम भइरहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। केन्द्रका अनुसार हाल केन्द्रमा सामान्य किसिमको प्रयोगशाला मात्र भएकाले नयाँ प्रकृतिका रोग देखिएमा पत्ता लगाउन धेरै समय लाग्ने र काठमाडौँ पठाउनु पर्ने बाध्यता रहेकाले अस्पताल निर्माण गरिएको हो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले
पशुपक्षीको जटिल खालको रोगको उपचार, रोगको अनुसन्धान केन्द्रका रूपमा अस्पताललाई विकास गर्ने जानकारी दिनुभयो। गण्डकी प्रदेश सरकारको 10 करोड रुपैयाँको आर्थिक सहयोगमा अस्पताल निर्माण गर्न लागेको श्रेष्ठले बताउनुभयो। नेपालकै नमुना पशुपक्षीको अस्पताल भवन निर्माण पश्चात आधुनिक उपकरण जडानसहित दक्ष जनशक्तिद्वारा पशुपक्षीको उपचार गरिनेछ। स्याङ्जा वालिङमा रहेको गैरौ प्राथमिक अस्पताल वालिङले शल्यक्रिया सहितको प्रसुति सेवा सुरु गरेको छ। अस्पतालले पहिलो पटक वडा नम्बर 6 की 32 वर्षीय महिलाको शल्यक्रिया मार्फत प्रसुति गराएको हो। यहाँका विशेषज्ञ चिकित्सक डाक्टर नारायण बहादुर गोदार र डाक्टर सूरज ढकालको संयुक्त टोलीले सफल शल्यक्रिया गरेको हो। शल्यक्रिया सफल भएको र आमा बच्चा दुवैको अवस्था राम्रो रहेको प्राथमिक अस्पतालका प्रमुख डाक्टर ढकालले बताउनु भएको छ। अस्पतालमा प्रसुति सेवा सञ्चालनमा आएसँगै धेरै महिलालाई सहज हुने अस्पतालले जनाएको छ। वालिङ नगरपालिकाका नगर प्रमुख कृष्ण खाँडले जनताको सुविधाको लागि यो सेवा थालनी गरिएको बताउनु भएको छ। स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिका 4 गलेममा पहिलो पटक बस पुगेपछि स्थानीयमा खुसियाली छाएको छ। सर्केटारी आरुखर्क गलेम 85 ग्रामीण सडक खण्डको आरुखर्क गलेमको 2.8 किलोमिटर भिर काटेर गाउँमा बस पुर्याइएको हो। सडक बनेसँगै 85 पुग्ने 13 किलोमिटरको छोटो बाटो यही भएको छ। 2068 सालमा स्थानीयले भिर कटान थालेका थिए। गण्डकी प्रदेशको 86,62,000 क्षेत्र विकास कोषबाट 38,60,000, स्थानीयको 80 लाख, गाउँपालिकाको 25 लाख गरी कुल 2 करोड 30,22,000 मध्ये 1 करोड 56,63,000 को लागतमा भिर फोरिएको पालिकाका अध्यक्ष घनश्याम सुवेदीले बताउनु भएको छ। ट्र्याक खोल्ने काम 2075 मा सकिएको, सामान्य रूपमा जीप गाउँमा पुगे पनि पालिकाले सडकको थप स्तर उन्नति गरेसँगै गाउँमा बस पुगेको सुवेदीको भनाइ छ। डरलाग्दो भिर छिचोलेर गलेमसम्म गाडी आउन भन्ने नसोचेको बताउँदै गाडीमा यात्रा गरेर गाउँमै आउन पाउँदा हर्षको सीमा नरहेको स्थानीय बताउँछन्। लमजुङ कारागारबाट 1 जना कैदी र 1 जना थुनुवा फरार भएका छन्। बुधबार राति 1:30 बजेतिर कारागारको पर्खाल नाघेर दुवैजना फरार भएको प्रहरीले जनाएको छ। जबरजस्ती करडी मुद्दामा 2079 साउन 24 गते पूर्वपक्षका लागि कारागार चलान भई 4 वर्ष कैद र 4 लाख रुपैयाँ जरिमाना तोकिएका गोर्खाका मध्य नेपाल नगरपालिका 4 दुई पिप्लेका 27 वर्षीय विनोद विक र ठगी मुद्दामा 2080 वैशाख 31 गते मुद्दा पूर्वपक्षका लागि कारागार चलान भएका गोर्खाकै चुमनुमरी गाउँपालिका 3 घट्टेखोला घर भई हाल पोखरा महानगरपालिका 16 बस्ने 37 वर्षीय चन्द्रमान गुरुङ फरार भएका हुन्। विकलाई जिल्ला अदालत लमजुङले 2079 चैत 1 गते 4 वर्ष कैद र 4 लाख जरिमाना सुनाएको थियो। जिल्ला प्रहरी प्रमुख डीएसपी प्रकाश श्रीमलले फरार 2 जनाको खोजी कार्य भइरहेको बताउनु भएको छ। प्रमुख जिल्लाधिकारी रामकृष्ण अधिकारीले रातको समयमा पर्खाल चढेर हाम फाल्दै भागेको सीसीटीभीमा देखिएको बताउनु भयो। पर्खालको दायाँ बायाँ 24 घण्टा प्रहरीको ड्युटी भए पनि रातको समयमा प्रहरीलाई समेत छलेर कैदी र थुनुवा भागेका हुन्। फरार कैदी आफूले लगाएको लुगा फाटो समेत फुकालेर भागेको प्रहरी स्रोतले बताएको छ। बिहिबार नेपाली बजारमा सुनको मूल्यले फेरि नयाँ रेकर्ड कायम गरेको छ। गत कारोबारको दिन अर्थात् बुधबार प्रतितोला 1,500 रुपैयाँ बढेर नयाँ रेकर्ड कायम गरेको सुनको मूल्य आज अघिल्लो दिनको तुलनामा प्रतितोला 500 रुपैयाँ बढेर फेरि नयाँ रेकर्ड कायम गरेको हो। आज सुन प्रतितोला 1,12,500 रुपैयाँ पुगेको छ। यो मूल्य पछिल्लो रेकर्ड भन्दा 500 रुपैयाँ बढी हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार आज छापावाल सुन प्रतितोला 1,12,500 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,11,950 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबार छापावाल सुन प्रतितोला 1,12,000 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,11,000
450 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी बिहीबार चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी प्रति तोला 1410 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबार चाँदी प्रति तोला 1395 रुपैयाँमा कारोबार भएको थियो। हिमालपारीको जिल्ला मुस्ताङमा दोस्रो गण्डकी प्रदेश स्तरीय परम्परागत तारा खेल सुरु भएको छ। प्रदेश खेलकुद परिषद गण्डकीको आयोजनामा उक्त प्रतियोगिता मुस्ताङ थासाङ गाउँपालिका स्थित लेतेमा सुरु भएको हो। 2 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा सङ्घीय सांसद योगेश गौचन थकालीले नेपालका विशेष ठाउँमा खेलिने परम्परागत खेलको संरक्षण र प्रवर्धन गर्नुपर्ने कुरामा जोड दिनुभयो। प्रतियोगितामा विजेता खेलाडीलाई यदि कुनै विशेष प्रशिक्षणका लागि आवश्यक भएमा व्यक्तिगत रूपमा पूर्ण सहयोग गर्ने सांसद गौचनले प्रतिबद्धता जनाउनुभयो। प्रतियोगितामा कास्की, तनहु, पर्वत, म्याग्दी र मुस्ताङका 2 टिम गरी 6 टिमको सहभागिता रहेको छ। प्रतियोगिता सुरु हुनु अगावै कालापानीबाट एक र्यालीले बजार परिक्रमा समेत गरेको थियो। लेतेस्थित गाउँ समाज भवनमा भएको उद्घाटन कार्यक्रममा पारम्परिक पूजा गरिनुका साथै लोक संस्कृति नृत्यहरू समेत प्रस्तुत गरिएको थियो। अब मौसम समाचार। बिहीबार कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। अन्य भूभागको मौसम सामान्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। गण्डकी प्रदेश सरकारले नीति तथा कार्यक्रम जेठ 21 गते प्रस्तुत गर्ने तयारी। असार 1 गते बजेट ल्याउनै पर्ने बाध्यकारी संवैधानिक व्यवस्था। गण्डकी प्रदेशको मुगलिन पोखरा सडक खण्ड विस्तार कार्य जारी। सडक विस्तारले गति लिएसँगै भौतिक संरचना धमाधम हटाइँदै। बागलुङको बलेवा विमानस्थल निर्माण कार्यमा ढिलाइ। धावन मार्ग कच्ची हुँदा विमानस्थल सञ्चालनमा कठिनाइ। घान्द्रुकमा तेस्रो संस्करणको अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सव सुरु। पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। र मुस्ताङमा दोस्रो गण्डकी प्रदेश स्तरीय तारा खेल सुरु। प्रतियोगितामा 6 टिमको सहभागिता। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।